दर्शकहरू नमस्कार, म नयन सापकोटा। हामी राष्ट्रमा परेको महाविपत्तिमा अझै पनि रहिरहेका छौँ। यो विपद व्यवस्थापनमा सरकारले गरेको कार्य र सँगसँगै सुरक्षा निकायहरूले के कसरी कार्य गरिरहेका छन् त्यसको मूल्याङ्कन पनि बिस्तारै हुँदैछ र अहिले देश शोकमा डुबेको छ। भन्नु पर्दाखेरि जसरी प्राथमिकताका साथ उठाउनु पर्ने विषय र त्यसलाई सम्बोधन गर्नुपर्ने विषयहरू त्यति उपयुक्त रूपमा हुन सकिरहेको छैन भन्ने जनगुनासो र त्यसैगरी प्रतिक्रियाहरू आइरहँदाखेरि के साँच्चैकै हामी यस्तो विपद व्यवस्थापनमा साँच्चैकै चुकेका छौँ अथवा के छ? हामी यिनै विषयमा आज कुराकानी गर्न गइरहेका छौँ। आजको यो विशेष प्रस्तुतिमा हामीसँग हुनुहुन्छ डाक्टर उमेश कुमार भट्टराई। उहाँ विपद व्यवस्थापनसँग सम्बन्धित रहेर पनि कार्य गर्नुभएको छ र उहाँ पूर्व सहायक रथी हुनुहुन्छ नेपाली सेनाका। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। हामी अहिले ठुलो राष्ट्रिय सङ्कटमा छौँ। जसरी शनिबार भूकम्प गयो, महाभूकम्प गयो र त्यसले देशलाई विचलित बनायो, समग्र ठाउँमै त्यसको प्रभाव पर्यो। अहिले जुन अवस्थामा हामी छौँ त्यो तत्कालको विपदलाई व्यवस्थापन गर्न त्यतिखेरको अवस्थालाई यहाँले कसरी लिनुभएको छ? अब यो राष्ट्रिय सङ्कटको घडी हो र सङ्कट आफैमा चाहिँ नि थाहा दिएर आउँदैन, पहिले नै अलार्म गरेर आउँदैन, तर इन्डिकेट चाहिँ नि गर्ने हो। त्यसको लागि हामी तयारी पनि हुनुपर्थ्यो। तर केही हदसम्म हाम्रो तयारी पनि भएकै थियो। नभइदिया भएदेखि अहिले यसरी राष्ट्र चाहिँ नि एक हप्ताको जुन ग्यापमा जुन प्रकारले चाहिँ नि अहिले पुरै राष्ट्र जुट्या छ यो सङ्कट निवारण गर्नको निम्ति, यो चाहिँ नि नराम्रो छ अथवा यो ज्यादै नै निम्न स्तरको छ भनेर चाहिँ म भन्दिनँ। तर यसलाई अझै राम्रोसँग चाहिँ हामी बढाउन सक्ने अझै ठाउँहरू छन् र जुन राज्यले पनि र अन्य अन्तर्राष्ट्रिय जगत साथै चाहिँ नि सम्पूर्ण नेपालीले यसलाई चाहिँ नि एउटा सङ्कटको रूपमा लिएर र आफूलाई चाहिँ नि धैर्यताका साथ र चाहिँ नि एउटा सहिष्णुता टलरेन्स देखाएर चाहिँ नि हामीले यसबाट पार पाउनुपर्छ। र यो आफैमा सङ्कट त डेफिनेटली हो, तर यसले अवसर पनि प्रदान गरेको छ। जस्तो अहिले देखिएको आलोचना के छ भने सरकारले गरेन भन्ने जुन प्रतिक्रियाहरू आइरहेका छन्। सँगसँगै सुरक्षा निकायका तीनवटा अङ्गहरू सम्पूर्ण रूपमा परिचालित छन्। तपाईँ एउटा नेपाली सेनामा कार्यरत जुन पूर्व तपाईँको अनुभव छ होइन, विपद व्यवस्थापनसँग सम्बन्धित रहेर तपाईँले कार्य गर्नुभएको छ। अहिले गरिएको कार्यलाई यहाँले मूल्याङ्कन गर्नुपर्दाखेरि कस्तो भइरहेको अनुभव गर्नुभएको छ? अब यसमा चाहिँ म सुरुबाट चाहिँ नि के भने सरकारको तर्फबाट कुरा गरौँ। सरकारको सुरुको रेस्पोन्स त्यति समयमा र उपयुक्त तरिकाले आएको जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि त्यति बेला ढिलो आयो, जबकि अन्तर्राष्ट्रिय जगतबाटै चाहिँ नि त्यसको रेस्पोन्स सुरु भइसकेको थियो। तर हामीले आन्तरिक रूपबाट हाम्रो आफ्नो मुलुकमा चाहिँ नि हाम्रो रेस्पोन्स पुवर भयो र साथै चाहिँ नि के भने जुन कुरा एड्रेस गर्नुपर्ने थियो, किनभने राज्यको दायित्व भनेको यो सुरुदेखि अन्तसम्म हुन्छ, रिकन्स्ट्रक्सनसम्म हुन्छ, रेस्क्यु मात्रै पनि होइन, रिलिफ मात्रै पनि होइन। त्यसै हुनाले यो राष्ट्रिय सङ्कट हो र हामी यसलाई चाहिँ नि एउटा चुनौतीको रूपमा यसको समाधान गर्छौँ भन्ने त्यो किसिमको मेसेज र विपदमा परेको जनताहरूलाई एउटा चाहिँ नि कन्फिडेन्स, सरकार आफैले पनि कन्फिडेन्स देखाउन सक्नु पर्थ्यो। अब कन्फिडेन्सको निम्ति सबै चिज सुरुमा सबैले जानेको हुँदैन। जस्तो यो विपद व्यवस्थापनमा राष्ट्रले विपद आइपरे पछाडि चाहिँ योजना बनाउने हो अथवा यो योजना चाहिँ नआउँदाखेरि नै बनाउनु पर्यो? तपाईँले के देख्नुभयो? अहिलेको यो जुन विपद आइसके पछाडि मात्रै योजनाबद्ध रूपमा अगाडि बढिरहेको छ अथवा अर्कै छ? होइन, यसलाई चाहिँ के भने पहिला यसको योजनै भएको थिएन भनेर म भन्दिनँ। किन भन्दाखेरि हाम्रो ऐन छन्, हाम्रो चाहिँ नि नियमावलीहरू छ होइन। जस्तो त्यसै गरेर गृह मन्त्रालय अन्तर्गत केन्द्रीय दैवी प्रकोप समन्वय समिति नै छ है। त्यसै गरेर जिल्लामा पनि हुन्छ यो। उनीहरू त्यसमा अवेर थिएनन् अथवा हामी चाहिँ नि तयारी नै थिएनौँ भनेर भन्ने होइन। कि यो विपद व्यवस्थापनमा पनि यो भूकम्प र अन्य जुन प्राकृतिक प्रकोप छ, हुन त यो पनि प्राकृतिक प्रकोप नै हो, योभन्दा अरू जस्तो बाढी पहिरो हावाहुरी लगायतका जुन आगलागीका घटनाहरू छन्, यो र त्यो यसमा त अलिक फरक छ नि होइन? होइन, त्यसको रेस्क्युमा जाने तरिकामा फरक छ होइन, रिलिफमा फरक होला, रिकन्स्ट्रक्सनमा फरक होला, तर विपद भने विपद नै हो र यो सबभन्दा ठुलो विपद हो। र यसले चाहिँ नि के भन्दाखेरि कुनै हामीलाई समय नै दिँदैन, रियाक्सन गर्ने समय नै दिँदैन। त्यसको लागि हामीले चाहिँ नि रिहर्सलहरू
सुरुदेखि नै गर्नु पर्थ्यो। र अहिले जुन कुरो सरकारको उसमा चाहिँ नि क्षेत्राधिकारको कुरोहरू आइरहेछन्, यो चाहिँ नि के भन्दाखेरि सङ्कटको बेलामा आफू हिरो हुने बाटो मात्रै हो। किनभने कसैलाई जिम्मेवारी तोकिएकै छ, कानुनले नियमावलीले तोकिया छ भने उसलाई काम गर्न दिनुपर्छ। किन हरेकको चाहिँ नि के भने आफ्नो काम गर्ने शैली हुन्छ र आफ्नो चाहिँ नि समय हुन्छ है। सङ्कट भयो भन्दैमा त्यहाँ प्यानिक लिनुपर्ने, सरकारले प्यानिक लिनुपर्ने पनि आवश्यकता छैन। किनभने प्यानिक लियो भनेदेखि भोलि गएर आफू पनि बच्न सकिँदैन र आफूले बचाउनु पर्ने मान्छेलाई पनि हामी बचाउन सक्दैन। त्यसको निम्ति चाहिँ नि सरकारले प्यानिक नलिकन तर चाहिँ नि एउटा जिम्मेवार तरिकाले, जस्तो ट्रान्सपरेन्सी, रेस्पोन्सिभनेस, एकाउन्टेबिलिटी, त्यसलाई चाहिँ नि महत्त्व दिएर अलिकति पेसेन्स, धैर्यताका साथ र सहिष्णुताका साथ प्रस्तुत भएको भए यस्तो आलोचना सायद खेप्नु पर्दैन थियो। जस्तो गएको शनिबार आएको जुन भूकम्पको धक्का छ, जुन रेक्टर स्केलमा मापन गरिएको छ, त्यो मापनको प्रकृति र अहिले पुर्याएको क्षति र त्यसलाई विपद व्यवस्थापन गर्नको लागि जुन उद्धारका कार्यहरू छन्, यो जुन क्षति र उद्धारको कार्यलाई हामीले तुलना गर्दाखेरि अहिलेको जुन कार्यलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ? सन्तोषजनक छ अथवा के छ? अहिले यसमा के छ भने हाम्रो जुन सुरक्षा निकायहरू छन् उनीहरू चाहिँ नि के भन्दाखेरि यसमा अहोरात्र खटिया छन् र उनीहरूले गरि पनि रहेछन्। आफ्नो जीव ज्यानलाई चाहिँ नि जोखिममा पारेरै भए पनि उनीहरूले गरिरहेछन्। हामीका समस्या के भन्दाखेरि हामीका इक्विपमेन्टहरूको कमी छ है, हामीका नलेजको कमी होइन। हामी जति भने पनि आफ्नो यो मुलुकलाई चाहिँ नि विपदको घडीबाट हामी निकाल्न सक्छौँ, तर हामीसँग साधनहरू कमी छ। त्यसको निम्ति चाहिँ नि के भने हामीले पहिल्यै तयारी गर्नु पर्थ्यो, त्यो हुन सकेको छैन। र सायद यो इन्टेन्सिटीमा भूकम्प जान्छ भन्ने पनि हामीलाई लागेको थिएन होइन। जान्छ भन्ने विज्ञहरूले त भनिरहेको थिए, तर भने पनि नपरिकन कसैले पनि चेत्दैन। तर अब चाहिँ नि के भने एक हप्ता भइसक्यो, अब चाहिँ नि हाम्रो स्पिड साँच्चैको राम्ररी जानुपर्छ र सरकारले पनि यसलाई चाहिँ नि जुन सुन्नमा आएको छ, जस्तो अब रिलिफ मटेरियलहरू आउँदाखेरि पनि भन्सारले छोडेन अथवा भन्सार लगाउने जस्ता कुराहरू आए, यी चाहिँ नि राम्रो होइन। किन भन्दाखेरि यो निडी मान्छेको निम्ति, एउटा चाहिँ नि सर्भाइभलको निम्ति लडिरहेको मान्छेहरूको निम्ति आएको सामानहरू हो। त्यसको निम्ति चाहिँ नि के भने उधार हुनुपर्छ र अन्तर्राष्ट्रिय सहयोगलाई हामीले लिनु पनि पर्छ र कसरी लिने, त्यसलाई कहाँ लगाउने, त्यो चाहिँ नि हाम्रो काम हो। अहिले जुन किसिमले हामीले चाहिँ नि विदेशी मिडियाहरूले जुन किसिमले चाहिँ नि प्रोपोगान्डाहरू अथवा चाहिँदो नचाहिँदा खबरहरू निकालिरह भनेर भनेका छौँ, त्यो चाहिँ नि ठिक होइन। त्यसलाई किनभने हामीले आफ्नो कन्ट्रोलमा राख्नै पर्छ, किनभने यो मुलुक हाम्रो हो र यो समस्या पनि हाम्रो हो। उनीहरूले हामीलाई सहयोग मात्रै गर्ने हो। जस्तो अब कतिपय अवस्थामा यो उद्धारको कार्यमा जीवितलाई उद्धार गर्ने क्रममा विदेशी राष्ट्रबाट आएका सुरक्षा अधिकारीहरूको जुन भूमिका अहिले यहाँ देखिएको छ, त्यो भनेको जीवित उद्धारको लागि मात्रै हामीलाई चाहिएको हो र मृत भएका शवलाई उत्खनन गर्ने अथवा त्यसलाई चाहिँ उद्धार गर्ने कार्यमा उनीहरूको सहयोग चाहिँदैन भन्ने आवाजहरू पनि सुनियो। यो के हो? यस्तो भन्न मिल्ने अवस्था हो अथवा यसलाई कसरी लिनुहुन्छ? अब यसमा चाहिँ नि म कसरी लिन्छु भन्दाखेरि, अब सायद जसले त्यो लगाएको छ, विदेशीहरूलाई काम लगाइरहेछ, जो सँगै बसेर काम गरिरहेछ, उनीहरूलाई त्यसको पीडा अथवा कहाँनिर पिन्च गरिरहेछ त्यो उनीहरूलाई थाहा हुने कुरो हो है। र सायद चाहिँ नि के भन्दाखेरि हाम्रो राष्ट्रिय हितको अनुकूल नभएको हिसाबले त्यो किसिमको स्टेटमेन्टहरू आएको हुनसक्छ। त्यो चाहिँ नि हाम्रो एकदम गहन कुरो हो र जीवितलाई पहिलो उद्धार गर्नुपर्ने हाम्रो परम कर्तव्य हो। पहिलो कर्तव्य नै त्यही हो। त्यसपछि चाहिँ नि के भने मृत्युवरण गरिसकेका उनीहरूलाई निकाल्ने होइन, त्यसपछि अनि रिकन्स्ट्रक्सनमा जाने, रिलिफमा जाने होइन। अब यी कुराहरू चाहिँ नि स्टेप बाई स्टेप आउने कुराहरू हुन्। यसलाई हामीले प्यानिक लिनु पनि हुँदैन, तर कसैलाई के भनेदेखि हाम्रो राष्ट्रिय हितसँग खेल्न पनि दिनु हुँदैन। जस्तो अहिलेको यो महाभूकम्पको प्रकृति हेर्दाखेरि जुन अब हामीले त त्यति धेरै अनुभव गर्न पाएन। जुन 1990 सालको भूकम्प जुन रेक्टर स्केलको थियो, त्योभन्दा कम रेक्टर स्केलमा दोस्रो ठुलो भूकम्प भनेर मापन गरिएको छ र अहिलेको भूकम्पमा चाहिँ पराकम्पनहरू पटक पटक आए र आजसम्म पनि त्यो क्रम दोहोरिएको छ। र अहिले जुन खालको जुन विपद हामीमा देखा परेको छ, यो पराकम्पनले गर्दाखेरि विपद व्यवस्थापनमा अथवा जुन जनतामा त्रास चाहिँ अलि बढी भएको जस्तो यहाँले देख्नुहुन्छ त? फरक डेफिनेटली छ। र हामीले सुन्न पनि आएको के भने जब ठुलो भूकम्प जान्छ भने त्यसको चाहिँ नि सानसाना भूकम्पहरू गइरहन्छन्। यो भूगर्भविदहरूले भनेको कुरोहरू हो। तर यसमा चाहिँ नि के भन्दाखेरि हामीले प्यानिक चाहिँ नि लिनै हुन्न। हामीले 1 वर्ष 2 वर्षको भूकम्प आयो भने हामीले 2 वर्षको भूकम्प चाहिँ नि हामीले सहन गर्न सक्छौँ। हामीले 1 वर्ष 2 वर्षको भूकम्प आयो भने हामीले सहन गर्न सक्छौँ। हामीले
यसलाई चाहिँ नि के भन्दाखेरि एउटा प्राकृतिक सङ्कट हो र यसलाई हामीले समाधान गर्नुपर्छ। हामी सुरक्षित हुनुपर्छ र हामीसँग बसेका मानिसहरूलाई हामीले चाहिँ नि एउटा ढाडस दिएर उनीहरूलाई चाहिँ नि यो प्रकोपबाट बाहिर निस्कन मद्दत गर्नुपर्छ। हामी नै प्यानिकमा हिँड्यो भनेदेखि भोलि गएर हामीले अरूलाई संरक्षण दिन सक्दैनौँ। जस्तो अहिलेको यो जुन महाभूकम्पले जे जसरी क्षति पुर्याएको छ, राजधानीमा पनि पक्की घरहरू पनि भत्किएका छन् र एकै प्रकारका जुन घरहरू पनि कुनै भत्किएका छन्, कुनै भत्किएका छैनन् र त्यसमा क्षति पुगेको जुन संरचनाहरू छ त्यसको बनोटको कारणले गर्दाखेरि पनि यो विपद व्यवस्थापनमा कठिनाइ उत्पन्न हुने रहेछ। उसो भए डेफिनेटली त्यो त हुनसक्छ, किन भन्दाखेरि यो फेरि अर्कै छुट्टै विषय पर्यो, मेरो विषयभन्दा बाहिरको विषय हो। तैपनि मैले हेर्दाखेरि एज ए लेम्यान हेर्दाखेरि पनि यो सोइलको कारणले होइन, अब हरेक ठाउँमा माटो उस्तै किसिमको हुँदैन भनेपछि माटोको पनि हेर्नुपर्छ र फेरि हामी चाहिँ नि सिस्मिक जोनभित्र बसेका छौँ भन्ने छ। सुरुदेखि नै हामीलाई विज्ञहरूले अवेर गरेका पनि हुन्। पछि त्यो अवस्थामा हामी चाहिँ नि ठुल्ठुलो यो हाइराइज बिल्डिङहरू होइन, मल्टी स्टोरी बिल्डिङहरू हामीले कति बनाउनु हुन्थ्यो, कति बनाउनु हुँदैन थियो, त्यो कुरो चाहिँ नि राम्ररी यसको लेखाजोखा हुनु चाहिँ नि आवश्यक छ। तर हाइराइज बिल्डिङहरू सबै बसेका पनि त छैनन्, ड्यामेज भएका छन्, त्यो अर्कै कुरो हो। तर कसरी ड्यामेज भयो, किन भयो, त्यसमा हाम्रा ल्याप्सेसहरू के रहे, ती कुराहरू चाहिँ नि अबका दिनहरूमा त्यसको डेफिनेटली मूल्याङ्कन हुन्छ नै होला। जस्तो अन्य राष्ट्रको तुलनामा, अन्य राष्ट्र भन्नाले जस्तो हामी दक्षिण एसियाली राष्ट्रहरूको कुराकानी गर्दाखेरि अन्य राष्ट्रको तुलनामा जसरी विपद आइपर्छ त्यो विपदलाई व्यवस्थापन गर्न नेपाली सेनाले गरेको तत्कालको कार्य र अहिलेसम्म गर्दै आइरहेको कार्यलाई चाहिँ त्यो क्षण जुन सुरुको क्षणमा गरिने कार्य त्यही नै हुनुपर्थ्यो अथवा अलिक फरक तरिकाले जानुपर्थ्यो? अब यो सङ्कट भने निम्ता दिएर आउँदैन है, अब राष्ट्रिय सङ्कट भने सबैको लागि त्यही नै हो है। र नेपाली सेना भनेको एउटा चाहिँ नि यो सङ्कटको घडीमा, जुनसुकै प्रकारको सङ्कटको घडीमा राज्यलाई चाहिँ नि राज्यलाई भन्दा पनि राष्ट्रलाई र जनतालाई मद्दत गर्नको निम्ति खडा भएको हो। र त्यसमा त्यहाँ चाहिँ नि त्यो संस्थामा प्यानिक लिएको अथवा चाहिँ नि आफ्नो काममा विचलित भएको देखिया छैन र उनीहरू हुनु पनि हुँदैन। उनीहरूको तालिम पनि त्यस्तै किसिमको हुन्छ। लाइकवाइज सशस्त्र प्रहरी पनि त्यस्तै छ। हाम्रो प्रहरीले पनि धेरै काम गरिरहेछ र समग्र हामीले के भने सम्पूर्ण नेपाली जनतालाई नै अहिलेको यो सङ्कटमा जुन बाहिर निस्कने प्रयास गरिरहेछन् त्यसको निम्ति हामीले सराहना गर्नैपर्छ। त्रास त हुन्छ नै, किनभने त्रास नहुने मान्छे नै हुँदैन। तर त्यसलाई मान्छेले कति सेल्फ कन्ट्रोल गर्न सक्छ, कतिले गर्न सक्दैन। कोही डिप्रेसनमा जान्छ, कोही डिप्रेसनमा जाँदैन। हामी अन्तर्राष्ट्रिय अनुभवलाई हेऱ्यो भने जापानलाई हेरौँ, उनीहरूले कति दुःख भोगे। उनीहरूको तुलनामा त सायद संसारमा अरू कसैले दुःख भोगेका छैनन्। भनेपछि हामीले उनीहरूलाई हेर्नुपर्छ। आफू सुखी हुनको निम्ति आफूभन्दा दुःखी मान्छेलाई हेऱ्यो भने आफू सुखी हुन्छ। अब अहिले जुन हामीले घटनालाई आत्मसात गरिसकेका छौँ, यो महाविपदमा जसरी तीनवटा सुरक्षा अङ्गहरू परिचालित छन् र उनीहरूले कार्य गरिरहँदाखेरि र भन्नेले अब प्रतिक्रिया जस्तो उद्धार भइरहेको छ त्यस्तो आएको छैन, जस्तो हुनुपर्ने हो त्यस्तो हुन सकिरहेको छैन भन्ने धेरै छन्। अब यो यसरी आवाज आउनु र साँच्चै त्यसै भइरहेको हो भने त ती अङ्गहरूको नि काम के रहेर भन्ने प्रश्नै होला नि, होइन? अब यो सङ्कटको घडीमा कन्फ्युजन हुनु भने नौलो कुरो होइन, तर त्यो सङ्कटको घडीपछि त्यो कन्फ्युजनको अवस्थाबाट उब्रेर हामी कसरी अगाडि बढ्छौँ त्यो मुख्य कुरो हो। किन भन्दाखेरि हामीले सुन्यौँ यो क्षेत्राधिकार विवादको कुराहरू आए होइन, समन्वय नभएको कुराहरू आए, एयरपोर्टमा चाहिँ नि धेरै रेस्क्युका सामानहरू, रेस्क्यु भन्दा पनि रिलिफका सामानहरू आएर अड्किरहेछन्। अब यी कुराहरूलाई कसरी फेसिलिटेट गर्ने, कसरी डिस्ट्रिब्युसन गर्ने, त्यो हामी आफै चाहिँ नि आवश्यकता अनुसार हामी सिक्दै जान्छौँ र हामी मिलाउँछौँ पनि त्यो। र त्यो मिलाउने अवस्थामा हामी आइ पनि रहेछौँ। यसलाई प्यानिकको रूपमा लिनु आवश्यक छैन। अब ड्यामेज त डेफिनेटली भएको छ, राष्ट्रले त्यसको मूल्य त डेफिनेटली चुकाउनुपर्छ, हामीले चुकाउनुपर्छ है। त्यसो हुनाले यसलाई चाहिँ नि के भन्दाखेरि समन्वय भएन अथवा एकले अर्कालाई गाली गर्ने भन्दा पनि यो राष्ट्रिय सङ्कटको बेलामा हामी मिलेरै यसको समाधान गर्दाखेरि हाम्रो बुद्धिमानी हुन्छ। जस्तो उद्धार र राहतको कार्यमा जे जसरी राष्ट्रले सम्बोधन गर्नुपर्ने थियो त्यो त्यसरी हुन सकिरहेको छैन भन्ने आवाज अहिले पनि उठिरहेको छ। विदेशी दातृ निकायबाट अथवा राष्ट्रबाट आउने सहयोगहरू पनि
त्यहाँ अन्तर्राष्ट्रिय विमानस्थलमा थन्किएको छ, त्यो त्यहाँ ठाउँसम्म पुग्न सकिएको छैन भन्दाखेरि एकातर्फ राहत नपाउने पनि छन्, राहत थुपेर बस्नुपर्ने पीडा एकातर्फ छ भने अब यसलाई चाहिँ कसरी मिलाएर लाने होला? अब यो चाहिँ नि मलाई के लाग्छ भने यो हामी ट्रान्जिसनको घडीमा छौँ पोलिटिकल्ली, किन भन्दाखेरि पोलिटिक्सले जहिले पनि जहाँ पनि असर पारिरहेकै हुन्छ र हाम्रो चाहिँ नि स्थानीय निकायहरू अहिले बलियो छैन, स्थानीय निकाय नै छैन भने पनि हुन्छ, त्यसको असर पनि अहिले हामीलाई डेफिनेटली परिरहेछ र साथै चाहिँ नि के भन्दाखेरि माथिल्लो निकायमा पनि कोअर्डिनेसन छैन र हामीमा कन्फ्युजन छ है। त्यसै हुनाले अब यो जब प्रेसर छ हामीलाई, किन भन्दाखेरि हाम्रो आफ्नो चाहिँ नि नजिकका मान्छेहरू दे आर डाइङ, उनीहरू मर्ने अवस्थामा छन्, कोही घाइते छन्, कोही बिरामी छन्, कोही गइसके, कतिको घर ड्यामेज भएको छ भनेपछि त्यो अवस्थामा चाहिँ के भन्दाखेरि हामीले ती कुराहरू निकालेर अहिले चाहिँ नि झैझगडा गर्नुभन्दा अहिले कसरी हुन्छ हरेक विपदमा परेको मान्छेलाई उद्धार गर्नु, उसलाई चाहिँ नि सहयोग गर्नु, उसको घाउमा मलम लगाउनु, त्यो चाहिँ नि अन्तर्राष्ट्रिय समुदायले गरिरहेछ भने हामी त यही मुलुकको भनेपछि यसमा अहिले राजनैतिक कुराहरू गर्ने अथवा अरू कुराहरू गर्ने भन्दा पनि डेफिनेटली त्यो ट्रान्जिसन फेजले चाहिँ हामीलाई अलिकति असर चाहिँ पारेको छ। जस्तो उद्धारकै क्रममा पनि सुरक्षा अधिकारीहरूको पनि मृत्यु भएको खबर आइरहेको छ होइन। एकातर्फ जसको उद्धार गर्नुपर्ने हो त्यो पनि उद्धार हुन सकेन र जो उद्धार गर्नु गएको छ उसले नै मृत्युवरण गर्नुपर्दाखेरि यसमा त्यहाँ कमजोरी चाहिँ के देख्नु छ यहाँले, जसरी उद्धारकर्ता नै स्वयं मृत्युवरण गर्नुपर्दाखेरि? होइन, अब यो सङ्कट भने सबैको उसमा आउँछ र रेस्क्युमा जाँदाखेरि त्यस्ता जोखिमहरू डेफिनेटली हुन्छन्, त्यसको लागि हामीले तयारी पनि गर्नुपर्छ र हामी त्यसको लागि तयारी पनि छौँ। हाम्रो सुरक्षा निकायहरू त्यसको लागि तयार हुनुहुन्छ र मलाई जहाँसम्म लाग्छ त्यो केही घटनाहरू भएका होला नि रेस्क्युमा जाँदाखेरिका घटना अथवा त्योभन्दा अगाडि सङ्कटकै बेलामा चाहिँ नि विपदको बेलामा मरणोपरान्त वरण गर्ने पनि व्यक्तिहरू होला, तिनीहरू चाहिँ नि डेफिनेटली एउटा चाहिँ नि पूजनीय पात्र हुन्। उनीहरूले आफ्नो एउटा चाहिँ नि सेल्फलेस सर्भिस दिएर आफ्नो ज्यान गुमाएका छन् होइन, रेस्क्युमा जाँदाखेरि गरेको। त्यसलाई चाहिँ नि के भने हामीले एउटा साधारण उसमा नै लिन्छौँ, त्यसलाई ठुलो प्यानिक लिनुपर्ने आवश्यक छैन, तर हामी सजग र सुरक्षित चाहिँ नि हुनुपर्छ। अब यो आलोचना चाहिँ अहिले विपद व्यवस्थापनमा समग्र रूपमा सरकारकै हुने गर्दछ होइन। अब ती अङ्गहरू जसलाई सरकारबाट नै सञ्चालित हुने गर्दछन्, अहिले तपाईँलाई के लाग्छ हाम्रो जुन सरकारको तयारी र सुरक्षा निकायले अपनाउनु पर्ने जुन तयारी छ त्यो समन्वय भएको जस्तो लाग्छ लाग्दैन यहाँलाई? अब हाम्रो सरकार भनेको यो सरकार चाहिँ छुट्टै हामी जनता छुट्टै भन्न पनि मिल्दैन, किनभने हामीले नै बनाएको सरकार हो, हाम्रै सरकार हो। त्यसै हुनाले हामीले जहिले पनि सरकारले दिएन सरकारले गरेन भनेर भन्छौँ, सरकार आफै पनि त प्रकोपमा छ नि। त्यसै हुनाले उसमा कन्फ्युजन छ, त्यो सबैमा हुन्छ नै है। त्यो कन्फ्युजनबाट कति समयसम्म कन्फ्युजनमा रहने भन्ने कुरो मात्रै हो। जो सम्हालिन सक्छ, जो चाहिँ तालिम प्राप्त छ, कन्फिडेन्स छ, जसलाई नलेज छ ऊ छिटो सम्हालिन्छ, जसमा छैन जसले प्यानिक लिन्छ, जो तालिम प्राप्त छैन, कन्फिडेन्स छैन भने उसले ढिलो गरी बुझ्छ, कति ड्यामेज बियर गर्छ त्यो आफ्नो ठाउँमा छ। अब यो घर भत्किसकेको छ, मान्छे मरेर गएका छन्, घाइते त्यतिकै मात्रामा रहेका छन् र अहिले जुन 8औं दिनमा आइरहँदाखेरि जुन क्षेत्रमा राहत पुग्नुपर्ने हो, जुन क्षेत्रमा उद्धार हुनुपर्ने हो त्यो उद्धार भएको छैन। त्यत्रो जुन आवाजहरू हामीले पनि सम्प्रेषण गरिरहेका छौँ, जनताहरू नागरिकहरू त्यसो भनिरहेका छन् भने अब यो उद्धार चाहिँ कसले गर्ने त? उसो भए यसको काम, अब यसको जिम्मेवारी चाहिँ नि राज्यकै हो। राज्य भने मतलब सरकारकै हो होइन। सरकारले चाहिँ नि यसलाई डेफिनेटली एड्रेस गर्नु नै पर्छ, गर्छ नै। किन भन्दाखेरि भोलि यो यस्तो विपदको बेला हो जो जति गैर जिम्मेवार भए पनि अहिले बाध्यात्मक हिसाबले पनि जिम्मेवारी वहन गर्नुपर्छ है। कसैले छिटो त्यो जिम्मेवारी वहन गर्छ भने कसैले अलिकति गाली खाएर अथवा कतिपय ठाउँहरूमा जनताको चाहिँ नि आलोचनाहरू सहेर गर्छ, कसैले उसमा चाहिँ आफैमा विवेक हुन्छ र उसले काम गर्छ, कसैलाई ठटाउनै पर्ने हुन्छ भनेपछि त्यो चिज चाहिँ डेफिनेटली हुनसक्छ। तर यो सरकार बाहेक अर्को सरकार त हुन सक्दैन। त्यस हुनाले हामीले सरकारको आलोचना मात्रै गर्ने भन्दा पनि उसलाई सहयोग गर्ने र उसलाई चाहिँ नि जिम्मेवार बनाउने, पारदर्शी बनाउने, जुन विगतमा घटनाहरू भएका छन् ती घटनाहरूलाई सम्झँदै, बेस्ट प्र्याक्टिसेसहरूलाई सम्झँदै हामीले चाहिँ नि अगाडि बढ्ने हो।
अब जनतामा नपुगेको राहत सामग्रीहरू नपुगेका रेस्क्युहरू नभएका त्यस्ता रेस्क्यु त अब भइसक्नुपर्ने हो किनभने जो बाँच्नुपर्ने मान्छे छन् घाइते छन् उनीहरूलाई ल्याउनु पर्ने अब दोस्रो चरणमा हामी जाने बेला भइसक्यो त्यो हिसाबले चाहिँ के भने सरकारलाई मात्रै गाली नगरौँ र जुन किसिमले हामीले कानुन बनाएको थियौँ जुन किसिमले हामीले चाहिँ यसलाई पूर्वानुमान लगाएको थियौँ त्यो अनुसारले नै काम गर्न दिनुपर्छ अहिले चाहिँ नि प्यानिकमा लिएर जो पनि दौडिने जसले पनि जिम्मेवारी लिने भनेर अहिले परिवर्तन गर्न खोज्यो भने राम्रो हुँदैन र हामी चाहिँ नि त्यति सक्षम पनि हुन सक्दैनौँ र हामी चाहिँ नि मर्यादित तरिकाले आफूलाई दिएको जिम्मेवारी पुरा गर्न सक्दैनौँ जिम्मेवारी पुरा गर्न दिनुपर्छ जस्तो अहिलेको जुन विपद व्यवस्थापनमा विभिन्न जुन राष्ट्रका सुरक्षा अङ्गहरू पनि यहाँ परिचालित छन् यो सुरक्षा अङ्गमा पनि अलिकति विभेद भएको जस्तो देखियो उसको सहयोग लिने उसको सहयोग नलिने भन्ने खालका कुराहरू पनि आए साँच्चै कि यस्तै हो अथवा यसलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ यसमा चाहिँ नि मलाई कस्तो लाग्छ भने यो सुरुमै एउटा चाहिँ नि जोइन्ट अपरेसन सेन्टर एउटा सिचुएसन रुम जस्तो जोइन्टली चाहिँ नि बनाएर एउटा केन्द्रीकृत रूपबाट चाहिँ नि समन्वय गरिदिएको भए राम्रो हुन्थ्यो है अब यहाँ चाहिँ नि कोही कसले खटाउने गर्दाखेरि के भने डुप्लिकेसन ट्रिप्लिकेसन हुने काममा र काम चाहिँ नि नहुने त्यो किसिमको डेफिनेटली भएको जस्तो लाग्छ अब जसरी यहाँ अहिले कुरा निस्किहाल्यो अब मित्र राष्ट्र भारतकै कुरा गरौँ उनीहरू चाहिँ नि बढी फोकस उनीहरूको आफ्नै नागरिकलाई चाहिँ फिर्ता लानेमा थियो भन्ने मिडियाहरूमा पनि आइरहेछ यदि त्यो हो भने त्यो राम्रो होइन उनीहरूले विशुद्ध एउटा चाहिँ नि रेस्क्यु र रिलिफको निम्ति चाहिँ नि उनीहरूलाई बोलाएको हुनुपर्छ हाम्रो सरकारले नै रिक्वेस्ट गरे आउनुपर्छ जुन त्यो आफ्नोलाई मात्रै त्यहाँ रेस्क्यु गर्ने अरू चाहिँ मान्छे होइनन् भन्ने खालको जुन व्यवहार गरियो नि यो ठिक त्यो चाहिँ नि गलत हो त्यो गलत हो यदि मित्र राष्ट्रबाट त्यो भएको छ भने भोलिका दिनहरूमा त्यसको अझ लेखाजोखा आउँछ नै र साँच्चैको मित्र भने त्यो हो जसले परेको बेलामा मद्दत गर्छ न कि उसको स्वार्थपूर्तिको निम्ति यस्तो बेलामा स्वार्थपूर्ति गर्न खोज्यो भने त्यसले लङ रनमा उसलाई पनि राम्रो गर्दैन जस्तो अब यो राहत जुन पाउने क्रममा पनि त्यस्तो खालको प्रतिक्रियाहरू आयो होइन जसरी चीनबाट ल्याइने कुराहरूमा पनि बन्देज लगाइएको कुराहरू हामीले सुन्नमा आयौँ भने यस्तै गर्दाखेरि राहत वितरणमा प्रभाव पार्छ कि पार्दैन यहाँको विचार अब यो कोअर्डिनेसनहरू नभएको होला मलाई चाहिँ नि जहाँसम्म लाग्छ किनभने अहिलेको अवस्थामा हामी राहत सामग्री लिँदैनौँ यसले दिएको मात्रै लिन्छौँ यसले दिएको लिँदैनौँ भन्ने सायद त्यो सरकारले पनि त्यसरी भनेको छैन होला त्यतिसम्म निर्दयी र गिरेको सरकार छ जस्तो मलाई लाग्दैन कमजोर छ त्यो अर्को कुरो हो त्यहाँ चाहिँ नि समन्वय छैन त्यो अर्को कुरो हो तर त्यतिसम्म चाहिँ नि गर्ला जस्तो मलाई लाग्दैन अब यदि त्यो भएको हो भने त्यो चाहिँ नि समन्वयको अभावले चाहिँ नि भएको हुनसक्छ जस्तो अब तपाईँले सेनामा बसेर पनि कार्य गर्नुभयो होइन अहिलेको जुन विपद व्यवस्थापनमा नेपाली सेनाले जसरी राहत वितरण गरिरहेको छ उद्धार कार्य गरिरहेको छ यसमा अन्य निकायको जुन उद्धार कार्य र राहत वितरणमा तुलनात्मक रूपमा चाहिँ कस्तो तरिकाले चाहिँ समन्वय भइरहेको पाउनुहुन्छ यहाँले अब यसमा कस्तो हुन्छ भने सेनाले जहिले पनि यो बेस्ट प्र्याक्टिसेसलाई लेसन लर्नलाई चाहिँ नि लिइरहेको हुन्छ यो हाम्रो यो भूकम्प चाहिँ नि यस्तो इन्टेन्सिटीमा अहिले आयो तर जस्तो 45 सालको भूकम्प त्योभन्दा पछि 2068 सालमा पनि भूकम्प आएको थियो र त्यति बेला पनि सेना परिचालन भएको थियो र त्यो बेलामा के घटनाहरू भएको थिए हामीले के सुधार गर्नुपर्छ भन्ने कुरो सेनाले राम्ररी राखेको हुन्छ र त्यसलाई उसले चाहिँ नि के भने अहिले प्रयोग गर्दाखेरि त्यो कमान्डरहरूले त्यसलाई राम्ररी हाइलाइट गरेर पठाउँछन् ब्रिफ गरेर हुन्छ जो मान्छे रेस्क्युमा जान्छ भनेपछि त्यो कारणले पनि सेनाको चाहिँ नि इफिसियन्सी छ र उसले आफ्नो स्ट्यान्डर्डलाई गिर्न दिँदैन तर अरू ठाउँमा चाहिँ नि डेफिनेटली समन्वयको खाँचो चाहिँ नि देखिया छ अब सरकार कमजोर जस्तो देखिएको कारण के भने एउटा चाहिँ नि जिम्मेवार हाई लेभल मिनिस्टरलाई चाहिँ नि जिम्मेवारी नतोक्नु हो कि जस्तो अब यसमा चाहिँ नि गृहमन्त्री मुख्य चाहिँ नि जिम्मेवार व्यक्ति हुन् जुन कानुन र नियमावलीले तोकिन्छ भनेपछि उनको चाहिँ नि काम गराएको स्तर अरूले मन नपराउनु हैन अब मिडियामै चाहिँ नि उहाँले राम्ररी जवाफ दिन नसक्नु है र यो उसलाई यो विपदलाई चाहिँ नि फेस गर्न नसक्नु त्यो चाहिँ नि अलिकति दुःख लाग्ने कुरो हो अब त्यसमा चाहिँ नि के भने उहाँले सम्झिनुहुन्छ होला जस्तो लाग्छ मलाई किनभने हरेकको आफ्नै स्पिड हुन्छ काम गर्ने आफ्नै स्टाइल हुन्छ त्यसै हुनाले सायद उहाँको स्टाइल
त्यति पाच्य नभएको हुनसक्छ। अब अहिलेको जुन यो भूकम्पको जुन तीव्रता छ 7.6 रिक्टर स्केल मापन गरिएको छ, यो मापन अनि त्यसै गरी उद्धार र राहत र मृत्युको सङ्ख्यालाई तुलना गर्ने हो भने जति अहिले हामीले उद्धार गरिरहेका छौँ त्यो सन्तोषजनक छ अथवा सङ्ख्या राम्रोसँग गरिएको भए मृत्यु हुनेको सङ्ख्या घट्न सक्थ्यो, के लाग्छ यहाँलाई? अब धेरै छिटो जान सकेको भए, हामीसँग चाहिँ नि के भन्दाखेरि हस्पिटलहरू सबै रेडी भइदिएको भए अथवा हस्पिटलमा चाहिँदो सबै उपकरणहरू भइदिएको भए डेफिनेटली त्यो चाहिँ नि कम हुन सक्थ्यो। तर हामीसँग भएको रिसोर्सेसले नदान्ने भएर नै हामीले चाहिँ मित्र राष्ट्रहरूलाई गुहार्यौँ र उनीहरूबाट जुन सहयोग भयो त्यो डेफिनेटली उच्च स्तरको छ। त्यसलाई अब विभिन्न कुराहरू अहिले आइरहेछन्, त्यो पछिका कुराहरू होला न हामीले मूल्याङ्कन गर्नुपर्ने। तर अहिलेको अवस्थामा हेर्दाखेरि धेरै नै भएको छ र हाम्रो सम्पूर्ण निकायले, हाम्रो राष्ट्रले र अन्तर्राष्ट्रिय समुदायले गर्न सक्ने जति गरिरहेछ जस्तो लाग्छ मलाई। यसमा कुनै त्रुटि भएको जस्तो लाग्दैन। मैले जुन हुन त म पनि फिल्डमा मैले घुमेको छैन, मैले जुन मिडियामा रिपोर्टहरू भइरहेछन्, जुन टिभीमा आइरहेछ, यी कुराहरू मैले हेर्दाखेरि चाहिँ नि मैले त्यो पाएको छु। अहिले जुन सञ्चार माध्यमले निभाएको भूमिका, कतिपय अवस्थामा गलत समाचारहरू सम्प्रेषण पनि भएर जसले गर्दाखेरि विपद व्यवस्थापनमा पनि त्यसले प्रभाव पार्न सक्छ। सञ्चारको भूमिका अहिलेको जुन महाभूकम्पमा यहाँले चाहिँ कसरी लिनुभएको छ? एकदमै राम्रो छ, मलाई एकदमै उलाएको छ। तर के भन्दाखेरि हामी काठमाडौँ केन्द्रित मात्रै भएको छौँ है। जस्तो अब भारतीय सञ्चार माध्यमहरू चाहिँ बाहिर पुगे हुन त उनीहरूले बढाइ चढाइकन पनि गरेका छन् कतिपय ठाउँहरूमा, र अहिले पछिका दिनहरूमा चाहिँ नि हाम्रो सञ्चार माध्यमहरू चाहिँ नि राम्ररी पुगेका छन् र राम्रो कभरेज पनि भइरहेछ। यसमा चाहिँ नि मलाई मेरो कुनै गुनासो छैन। जुन एउटा उद्देश्यको लागि त्यहाँ बोलाइएको जुन एउटा टोली छ, त्यो टोलीमा सञ्चार माध्यमहरू त्यसरी भित्रिएको कुरालाई पनि अलिकति आलोचना भएको छ। जुन सेनालाई सुरक्षा अधिकारीलाई भित्र्याउँदाखेरि सञ्चार माध्यमका उपकरणसहित चाहिँ टोलीहरू आएको कुरालाई यहाँले कसरी लिनुहुन्छ? होइन, यसमा चाहिँ नि के भन्दाखेरि भएका सत्य तथ्य घटनाहरू बाहिर जसले लिएर आओस्, त्यो अन्तर्राष्ट्रिय होस् राष्ट्रिय होस्, त्यसलाई चाहिँ नि नराम्रो भन्नु हुँदैन। किन भन्दाखेरि त्यसले हामीलाई अवेर गर्छ र हामी त्यो अनुसारले सचेत पनि हुन्छौँ र काम पनि गर्छौँ। तर जुन किसिमले चाहिँ नि के भने आफ्नो बढाइ चढाइकन गर्ने अथवा हामीले मात्रै गरेका छौँ, मलाई जस्तो एक ठाउँमा कस्तो लाग्यो भने नेपाली सेना, नेपाल प्रहरी र नेपाल सरकारले हामीलाई सहयोग गरिरहेछ भनेर एउटा चाहिँ नि भारतीय हस्पिटल खडा गरेको उसमा चाहिँ नि स्टेटमेन्ट आएको थियो। त्यसमा मलाई कस्तो लाग्छ, उनीहरू हाम्रो सहयोगमा आएका हुन्, हाम्रो त पहिलो जिम्मेवारी हो। त्यसै हुनाले उनीहरूले के भने नेपाली सेनाले अथवा चाहिँ नि नेपाल प्रहरीले अथवा नेपाल सरकारले हामीलाई सहयोग गरिरहेछ भनेर भन्नु चाहिँ नि गलत जस्तो लाग्छ मलाई। अब अहिले जे जस्तो भयो, अब चाहिँ के गर्नुपर्छ अबको घडी पछि? अब पछि त हामीले रिलिफ नै हो होइन। अब रेस्क्युको अलमोस्ट त्यो स्टेज पार हुन लागिसक्यो। अब हस्पिटलमा जुन आइपुगेका छन् उनीहरूलाई हामीले राम्रोसँग उपचार गर्ने, उनीहरूलाई चाहिँ नि जीवन दिने र भोलिका दिनहरूमा उनीहरू सक्षम तरिकाले चाहिँ नि आफ्नो जीवनयापन गर्न सकुन्, राष्ट्र सेवा गर्न सकुन्, त्यसको निम्ति हामी चाहिँ नि कटिबद्ध हुनुपर्छ। अब यसपछिको घडी भनेको रिलिफको हो, राहत दिने हो। अब पहिला त हामी कहाँ चाहिँ नि हिजो मात्रै पनि सञ्चार मन्त्रीज्यूबाट आयो 20,000 पाल मात्रै बाँड्न सकिया छ भनेर, जबकि आवश्यकता 4-5 लाख पालको चाहिँ नि आवश्यकता छ है। त्यसै गरेर खानेकुराहरूको आवश्यकता छ होइन। अब यो कुराहरू चाहिँ नि हामीले पुर्याउन सक्नुपर्छ। भनेपछि अहिले गरिएको कार्य चाहिँ टोटली रूपमा उद्धारमा मात्रै सीमित भयो, राहत र रिलिफको कुरा अब राहतमा राम्ररी हुन त राहतको कुरो त्यति बेला पनि आउँथ्यो है। राहत हामीले छिटो दिन सकेको भए अझ राम्रो हुन्थ्यो हैन। तर कस्तो भन्दाखेरि पहिला चाहिँ उद्धारमै लाग्नुपर्ने भावनाले फोकस त्यतातिर अलिकति कम भएको हुनसक्छ। तर अबको दिनमा चाहिँ के भने हामी राहतमा जानुपर्छ, त्यसपछि गएर अनि मात्र चाहिँ हामी रिकन्स्ट्रक्सनमा जाने, अब बिल्डिङहरू बनाउने। अब यो अवसर पनि हो, किन भन्दाखेरि हामीले जति अहिले चाहिँ नि लेसन सिकेका छौँ, यो लेसनलाई चाहिँ हामीले राम्ररी बुझेर र भोलिका दिनहरूमा फेरि चाहिँ नि यस्तै घटनाहरू यस्तै विपदहरू आउँदाखेरि त्यति ड्यामेज नहोस्, त्यो हिसाबले चाहिँ हामी अगाडि बढ्न सक्यो भने यसलाई चाहिँ अवसरको रूपमा लिएर पनि जानुपर्छ। हस् न, हामीलाई समय दिनुभयो, विचार राख्नुभयो, यहाँलाई धन्यवाद छ। हस्, थ्याङ्क यू।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो डाक्टर उमेश कुमार भट्टराई, पूर्व सहायक रथी। उहाँ विपद व्यवस्थापनसँग सम्बन्धित रहेर कार्य पनि गर्नुभएको छ। आजको यो महाभूकम्प विशेष प्रस्तुतिबाट मलाई पनि आज्ञा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।